आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइसकेको छु म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै उपस्थित भइसकेका छौँ। टिभी टुटेको पर्दामा नियमित रूपमा यसै समयमा हेर्दै आउनुभएको यो कार्यक्रम म आजको व्यवसायमा पनि एकजना त्यस्तो व्यक्तिसँग कुराकानी गर्नको लागि भलाकुसारी गर्नको लागि चाहिँ हाजिर भइसकेका छौँ म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै आजको व्यवसायमा सङ्कलन म्युजिक प्रालीको मुख्य प्रायोजन अनि सारी म्युजिक प्रालीको सह प्रायोजनमा अगाडि बढिरहेको अगाडि दौडिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। पक्कै पनि यहाँहरूको माया यहाँहरूको साथ अनि यहाँहरूकै सद्भावको कारण अगाडि बढिरहेका छौँ। पक्कै पनि तपाईँ लोकगीत सङ्गीतलाई माया गर्ने लोकपारखी मनहरू सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। गाउँदेखि सहरसम्म देशदेखि विदेशसम्म विभिन्न मुलुकहरूमा विभिन्न ठाउँ गाउँ बस्तीहरूमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ यो कार्यक्रमलाई हेर्दै हुनुहुन्छ। कार्यक्रमको बारेमा यहाँहरूले जानकारीहरू सल्लाह सुझावहरू दिइरहनु भएको छ। सम्पूर्णलाई पुनः एकपटक स्वागत गर्दै आजको व्यवसाय आजको दौडानमा पनि एकजना त्यस्तो व्यक्तिसँग हामी कुराकानी गर्छौँ लोकगीत सङ्गीतको यो सेरो फेरोमा लोकगीत सङ्गीतकै यो क्षेत्रमा अनवरत रूपमा चाहिँ अगाडि बढिरहनु भएको छ। आफूले जानेका आफूले सुनेका आफूले बुझेका ती सबै कुराहरूलाई समेट्दै अगाडि बढिरहनु भएका एकजना त्यस्तो सञ्चारकर्मी अनि कलाकार पनि हुनुहुन्छ गायक हुनुहुन्छ। पक्कै पनि संसार क्षेत्रमा लागिरहँदा गीत सङ्गीतको यो सेरोफेरोमा लागिरहँदाखेरिका दुःख पीडाहरू ती भोगाईहरू यहाँहरू समक्ष उहाँकै मुखारविन्दुबाट उहाँले व्यक्त गर्नुहुनेछ प्रस्तुत गर्नुहुनेछ। आजको विषयमा त्यस्तो व्यक्तिलाई मैले निमन्त्रण गरेको छु। राजधानीसम्म आइरहँदाखेरि उहाँसँग सुटुक्क कुराकानी गर्नुपर्छ भन्ने त्यो हेतुका साथ पनि अगाडि बढिरहेको छौँ। पक्कै पनि आजको विषयमा एउटा यस्तो सञ्चार माध्यममा रहेर लोकगीत सङ्गीतकै प्रस्तुतिलाई पनि सञ्चालन गर्दै लोकगीत सङ्गीत भन्ने बित्तिकै आफूले ती प्रस्तुतिहरू सञ्चालन गरिरहँदा आफू नै ती गीत सङ्गीतहरू पनि प्रस्तुत गरिरहने सँगसँगै आफू पनि गीतहरू गाइरहने गीत सङ्गीतकै माहौलमा दौडिरहँदा हुमिरहँदाखेरि यसैको सेरोफेरोमा रहिरहँदाखेरि के कति गीतहरू गाउनुभयो होइन ती सबै कुराहरू अनि गीत सङ्गीतहरू प्रस्तुत गरिरहँदाखेरिका ती दुःख पीडाहरू अनि विभिन्न आरोपहरूका बारेमा पनि कुराकानीहरू हामी गर्दै आजको समयमा अगाडि बढ्छौँ। एकजना त्यस्तो गायक अनि सञ्चारकर्मी हाम्रो साथमा हुनुहुन्छ काठमाडौँभन्दा बाहिर रहेर लोकगीत सङ्गीतका ती साङ्गीतिक कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ। आजको विषयमा एकजना त्यस्तो गायक हाम्रो साथमा सञ्चारकर्मी हाम्रो साथमा हुनुहुन्छ त्यो ठाउँ त्यो गाउँ अनि त्यो बस्तीका बारेमा पनि कुराकानी गरौँला अनि उहाँले सञ्चालन गर्ने ती कार्यक्रमको बारेमा पनि कुराकानी गरौँला लोकगीत सङ्गीतमा लागेका ती यात्राका बारेमा ती पलका बारेमा पनि कुराकानी गरौँला। उहाँसँगै सम्बन्धित रहेको उहाँलाई चिन्नको लागि अझ सहज होस् के कति गीत गाउनु भएछ होइन त्यो कुराकानी पनि गरौँला। तर आउनुहोस् कार्यक्रमको थालनी गर्छौँ अर्थात् कार्यक्रमको शुभारम्भ गर्छौँ उहाँलाई चिन्नको लागि अझ सहज होस् मैले यी कुराहरू भनिरहँदाखेरि ओहो कुन चाहिँ सञ्चार माध्यममा होला काठमाडौँभन्दा बाहिर मेरो घर पनि फलाना ठाउँमा हो होइन अथवा तपाईँ धेरैले यो बेला यो गीत हेरिसकेपछि पनि अनुमान लगाउनुहुन्छ मैले उहाँको कार्यक्रममा त धेरैचोटि सहभागिता जनाइसकेको छु अथवा प्रत्यक्ष रूपमा भेटघाट भइसकेको छ उहाँसँगको सहकार्यमा फलानो गीत मैले गाएको छु भन्ने कुराहरू पनि लाग्न सक्छ। उहाँसँगै सम्बन्धित रहेको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। आजको समयमा टिभी टुटेको पर्दामा कार्यक्रम भन्ज्याङ चौतारी हेर्दै हुनुहुन्छ आउनुहोस् उहाँलाई चिन्नको लागि अझ सहज होस् एक गीतको म्युजिकबाट कार्यक्रमको थालनी गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नु होला को हुनुहुन्छ त्यस्तो गायक अनि सञ्चारकर्मी भनेर। अवश्य पनि यहाँहरूको बिचमा यहाँहरूको समीपमा यो गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी भइ नै सकेको छ कार्यक्रमको शुभारम्भ गरि नै सकेका छौँ। यो गीत हेर्ने बित्तिकै यहाँले चिनि नै सक्नु भएको छ। आज हाम्रो साथमा त्यस्तो गायक अनि सञ्चारकर्मी हुनुहुन्छ जो बागलुङ जिल्लामा जन्मेर लोकगीत सङ्गीतको लागि म केही गर्न चाहन्छु होइन अझ भन्नुपर्दा बागलुङ जिल्लामा जन्मिएर लोकगीत सङ्गीतको क्षेत्रमा लागिरहनुभएका धेरै कलाकारहरू धेरै गायक गायिकाहरू हुनुहुन्छ निकै चर्चा अनि परिचित बटुल्न सफल रहनुभएका ती त्यस्ता व्यक्ति हुनुहुन्छ अनि युवा जमातको पनि एउटा छुट्टै किसिमको चाम छ किसिमको माहौल छ। पक्कै पनि त्यसै मध्येका एकजना त्यस्तो छिटो त्यस्तो युवालाई आजको विषयमा मैले निमन्त्रण गरेको छु जसको जन्म थलो बागलुङ जिल्ला। बागलुङ जिल्ला भन्ने बित्तिकै ऊ मेरो पनि बागलुङमै हो कुन ठाउँमा होला बागलुङको भन्ने कुराहरू यहाँलाई लाग्न सक्छ। एकैछिनमा उहाँकै मुखारविन्दुबाट सुनिसकेपछि देखिसकेपछि हेरिसकेपछि यहाँले पक्कै पनि थाहा पाउनुहुनेछ। आजको व्यवसायमा एक गीत गाउने एकजना त्यस्तो गायकलाई मैले निमन्त्रण गरेको छु सँगसँगै उहाँ सञ्चार क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। आउने गीतहरूका पनि हामी कुराकानी गर्दै गर्दै चर्चा परिचर्चा गर्दै गर्दै अगाडि बढ्छौँ। आज हाम्रो साथमा त्यस्तो गायक त्यस्तो सञ्चारकर्मी हाम्रो साथमा हुनुहुन्छ। यतिखेरको यो समयमा कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ सङ्कलन म्युजिक प्रालीको मुख्य प्रायोजन अनि छाहारी म्युजिक प्रालीको सह प्रायोजनमा अगाडि
दौडिरहेको अगाडि दौडिरहेको कार्यक्रममा छौँ। गीत सङ्गीत निकाल्ने तर्खरमा हुनुहुन्छ, सङ्कलन म्युजिक फाइललाई सम्झना गर्न सक्नुहुन्छ। उनी त भन्नु होला, अहिले हरेक कलाकारको आफ्नै म्युजिक कम्पनी छ, आफ्नै युट्युब च्यानलहरू छ, किन आवश्यक पर्थ्यो र भन्ने कुराहरू पनि मनमा लाग्न सक्छ। कोही कसैलाई आवश्यकता परेको खण्डमा सम्झना गर्न सक्नुहुन्छ। 9841019713 बालकुमार श्रेष्ठले सञ्चालनमा ल्याउनु भएको यो कम्पनी स्वयं आफैमा पनि एउटा कलाकार हुनुहुन्छ, आज हाम्रो साथमा चाहिँ हुनुहुन्छ। हो, यही कार्यक्रमलाई साथ दिने संस्था सङ्कलन म्युजिक फाली रहेको छ। आज हाम्रो साथमा त्यस्तो अतिथि गायक सञ्चारकर्मी हुनुहुन्छ, राजेश बरदेवा हाम्रो साथमा हुनुहुन्छ। यहाँहरूले अनुमान लगाउनु भएको सही छ अथवा गलत छ, हाम्रो साथमा हुनुहुन्छ राजेश बरदेवा, यहाँलाई कार्यक्रममा स्वागत छ। समस्त यो लोकप्रिय कार्यक्रम भन्ज्याङ चौतारी अनि यो लोकप्रिय टेलिभिजन टिभी टुडे हेरेर बस्नुहुने लोकपारकी श्रोताहरू, तमाम दर्शकहरूलाई म कलाकार राजेश बरदेवाको नमस्कार व्यक्त गर्न चाहन्छु। के छ यहाँको नयाँ नौलो हालखबर? ठिकै छ, अहिलेसम्म साङ्गीतिक यात्रामा केही दौडान चलिरहेकै छ भन्नुपर्छ। यहाँको जन्म थल्लो बागलुङ? हजुर, मेरो जन्म बागलुङ जिल्ला पयोथन थाप, अहिले साबिकको पयोथन थाप गाविस, अहिले जयमिनी नगरपालिका। यो नयाँ भूगोल संरचना अनुसार, यो संहिताको यो अहिलेको ढाँचा अनुसार वार्ड नम्बर 9 पयोथन थापमा पर्छ। त्यो ठाउँको गायक सञ्चारकर्मी राजेश बरदेवा आज हाम्रो साथमा हुनुहुन्छ। गीत सङ्गीतको यो क्षेत्रमा कति सालबाट हाम फाल्नु भयो यहाँले? मैले 2063 सालमा एसएलसी पास गरेपछि आइएससी 2 वर्ष मैले प्लस टू साइन्स बायोलोजी पढेँ, त्यसपछि बिएससी जोइन गरेँ। बिएससी जोइन गर्ने क्रममा मेरो सेकेन्ड इयर चल्दै थियो, सायद 2068 साल ताका बिएससी पढ्दा पढ्दै अनौपचारिक हिसाबले गीत सङ्गीत कार्यक्रम मेला महोत्सवतिर हिँड्न सुरु गरियो। त्यस पछाडि 2069 गीत रेकर्डिङ को प्रक्रिया सुरु गरियो, त्यसपछि आजको दिनसम्म सङ्घर्ष गर्दै गीत गाउँदै अगाडि बढिरहेको छ। पहिलो गीत कुन हो? राजेश बरदेवाले स्टुडियोभित्र छिरेर गाएको पहिलो गीत कुन हो? लोकगीत सङ्गीतलाई माया गर्ने त्यो मान्छे, त्यो व्यक्ति, त्यो कलाकार, पहिलो गीत कुन हो यहाँको? कति शक्ति रहेछ यो मायामा, कोहीलाई पागल बनाउँछ, कोहीको ज्यानै लिन्छ। त्यति बेला साइन्स पढ्ने होइन, माया प्रेम जताततै प्रेम, त्यति बेलै अलि प्रेम गर्नेहरूको सुसाइड गर्ने खालका धेरै घटनाहरू पनि हाम्रो सेरोफेरोमा पाइने, सञ्चार माध्यमहरूमा सुनिने। माया प्रति भन्ने कुरा कति शक्तिशाली हुने, माया प्रेमको लागि मान्छेले ज्यान पनि त्याग्ने, त्यस्तो खालको परिवेश र त्यस्तो खालको परिदृश्यलाई मध्यनजर गर्दै कति शक्ति रहेछ मायामा, कोहीलाई पागल बनाउँछ, कोहीको ज्यानै लिन्छ भन्ने गीतबाट मेरो साङ्गीतिक यात्राको शुभारम्भ भएको हो। त्यो गीतबाट शुभारम्भ भइरहँदाखेरि यहाँले कोही कसैलाई पागल बनाउनु भयो कि भएन गीतमा भने जस्तै? त्यो त आवश्यक पनि थिएन, मेरो गीतले जे भन्यो, मेरो वास्तविक जीवनमा त्यो गीत मिल्नै खान्थेन। मैले कसैले पागल बनाएँ जस्तो मलाई लागेन, लाग्दैन पनि। तर यहाँको गीत सुनेर हेरेर कोही कोही पागल हुनुभयो कि? त्यो अब कोही हुनु त्यो फरक कुरा रह्यो होइन, कोही अब दर्शकहरूले त्यो गीत सुनेर होइन, अथवा उहाँहरू आफ्नै त्यो आफ्नो वास्तविक कहानी त्यो गीतले बोलेको भावसँग उहाँहरूको जीवन मिल्ने कुरा त एउटा संयोग र स्वाभाविक होला। तर मलाई लाग्दैन त्यो गीत सुनेर कोही पागल हुनुभयो होला भन्ने चाहिँ लाग्दैन। त्यसपछि कुन गीतहरू आए? त्यसपछि बागलुङ घुम्न जाउँ हिँड चैते दसैँ मेला, म बागलुङको कलाकार भएको हुनाले बागलुङमा प्रत्येक चैत महिनामा चैत्राष्टमी मेला, राष्ट्रिय महत्त्व बोकेको चैत्राष्टमी मेला लाग्ने हुनाले बागलुङ घुम्न जाउँ हिँड चैते दसैँ मेला अत्यधिक मन पराइएको गीत। बोर भयो मायालु गिटार बजाइदेऊ, भुरु भुरु पुतली जे नाच्यो मायाले, लगायतका थुप्रै गीतहरू गाएँ मैले। अहिलेसम्म आइपुग्दाखेरि राजेश बरदेवाले कतिवटा गीत गाउनु भएछ? सङ्ख्यात्मक हिसाबले त करिब 2 दर्जन गीत गाइसकेँ मैले। 2 दर्जन गीतहरू गाइ नै सक्नुभयो, त्यसमध्ये यहाँलाई कुनै एउटा चाहिँ एकदमै मनपर्ने, जता जाँदा पनि गुनगुनाउने, जहाँ पुग्दा पनि याद, बढी त्यही गीतले चाहिँ पिरलिरहने क्या, बढी तडपाइरहने, याद आइरहने कुन गीत छ यहाँले गाएका गीतहरूमध्ये? अब अहिले पछिल्लो समयमा अलिकति मैले नाच्ने खालको गीतहरू अलिक बढी जसो गाएको छु होइन, अब गीतहरू त अब सबै उत्तिकै माया लाग्छ, प्रायः मैले आफैले गीतको नयाँ सिर्जना पनि आफै गर्ने गर्छु, प्रायः अब सबै गीतहरूको माया उत्तिकै हुन्छ।
यद्यपि पछिल्लो समयमा नाच्ने खालका गीतहरू, अब गिटार बजाइदियो, चैते दसैँ मेला, भुरु भुरु पुतली चाहिँ नाच्यो मायाले, आँखा मारी कलाई लगायतका गीतहरू चाहिँ अलिक बढी गीत गाउने प्राय कार्यक्रमहरूमा गीत गाउने दर्शकहरू नचाहने गरेको छु। अब सँगसँगै यो गीत सङ्गीतको सेरोफेरोमा रहिरहँदा यहाँ सञ्चार क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, अलिकति म सञ्चार क्षेत्रतिर आउन चाहेँ। यहाँले आफूले लोकगीत सङ्गीतका प्रस्तुतिहरू चाहिँ सञ्चालन गर्नुहुन्छ? हजुर, म पनि रेडियोमा रेडियोकर्मीको रूपमा काम गर्छु, लोकगीतको कार्यक्रमहरू पनि गर्छु। मेरो कार्यक्रम लोक सेरोफेरो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली लोकगीत र लोकदोहोरी गीत प्रेमी मनहरूसँगै साइनो गाँस्दै हरपल हरक्षण गुन्जिरहने, तपाईँ हाम्रै गाउँ सहर उकाली ओह्राली लेगबेसी अनि भन्ज्याङ चौतारीमा खन्किरहने सुरिला लोक तथा दोहोरी भाकाहरूको सङ्गालो कार्यक्रम लोक सेरोफेरो प्रत्येक दिन बिहान 8 बजेको समाचारपछि 9 बजेसम्म धौलागिरी एफएम 98.6 मेगाहर्ज बागलुङमा मैले कार्यक्रम सञ्चालन गर्छु। त्यहाँनिर अब कतिले भन्नुहुन्छ फलानु सञ्चारकर्मीले चाहिँ उहाँ कलाकार हुनुहुन्छ, गायक हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो गीत मात्र बढी बजाउनु भयो होइन, अथवा हाम्रा गीतलाई चाहिँ अलिक कम स्थान दिनुभयो भन्ने कुराहरू नि विभिन्न ठाउँहरूमा धेरैले कुराहरू आउँछन्। यहाँले पनि विभिन्न व्यक्तिहरूका उदाहरणहरू नि थाहा पाउनु भएको छ प्रत्यक्ष रूपमा। यहाँलाई त्यस्तो किसिमको परेको छ कि छैन? किनकि यहाँ आफै गायक हुनुहुन्छ, यहाँले गीतहरू तयार पारिरहनुहुन्छ होइन, अनि कार्यक्रममा चाहिँ अब ती फोन इन प्रोग्रामहरूमा रोजाइका कार्यक्रमहरूमा कहिलेकाहीँ रोज दिनुहुन्छ, त्यतिखेर कस्तो हुन्छ? यहाँले त्यो त्यो किसिमको माहौल परेको छ छैन के छ? त्यो आफैमा अत्यन्तै गाल्पा र पेसा रहेछ होइन, ऊ आफै मिडियाकर्मी हुनु, आफै कलाकार हुनु, त्यो आफैमा एउटा विडम्बना रहेछ। मैले ताकि म सञ्चारकर्मी नहुँदै गर्दाखेरिमा मैले मेरो आफ्नो गीत प्रमोसनको लागि अन्य सञ्चारकर्मीसँग त मैले समन्वय गर्नुपर्ने जरुरत हुन्छ भने, म आफै सञ्चारकर्मी भइसके पछाडि मैले त्यो गीतको प्रमोसन कति गरौँला अथवा नगरौँला भन्ने कुरा मलाई लाग्छ त्यो प्रश्नको विषय बन्न जरुर लाग्दैन। यद्यपि दर्शकहरू अथवा श्रोताहरू अथवा कलाकारहरूले आफै गीतहरू बजाउनुहुन्छ भन्ने खालको गुनासाहरू अप्रत्यक्ष रूपमा गर्नुहुन्छ होला। अब त्यस्तो मलाई अब त्यस्तो फेस टु फेस होइन, फ्रन्टबाटै अगाडिबाटै त त्यस्तो मैले त्यस्तो सुनेको महसुस गरेको छैन। अप्रत्यक्ष होइन, अब आफै गीत बजाउने प्राय सञ्चारकर्मीहरू, यो त राष्ट्रिय मुद्दा नै बनिसकेको छ होइन, सञ्चारकर्मीहरू आफै कलाकार हुने आफ्नै गीत बजाउने भन्ने खालको केस त त्यो मलाई लाग्छ ओभरअल यो देशभरका सञ्चारकर्मी कलाकार साथीहरूकै समस्या हो। अहिले अधिकांश जस्तो यहाँले पनि धेरै साथीहरू साथी सर्कल बनाउनु भएको छ, धेरै चिनजान छ हुनुहुन्छ, उहाँहरू आफै एउटा कलाकार हुनुहुन्छ अनि सञ्चारकर्मी पनि सञ्चार क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ धेरै होइन? हजुर, धेरैसँग चिनजान त्यो घुलमेल भइरहेको हुन्छ। हजुर, उहाँहरूसँग नि विभिन्न बेला बखतमा कुराकानीहरू हुन्छन् होला नि, छलफलहरू हुन्छ होला यो विषयमा पनि, कहिलेकाहीँ ती अब बस्ने किसिमले चाहिँ कुराकानीहरू नि उठ्छ होला कहिलेकाहीँ? हुन्छ, कतिपय साथीहरूसँग अब अहिले त सामाजिक सञ्जाल छ होइन, सामाजिक सञ्जाल मार्फत थुप्रै साथीहरूसँग कुराहरू भइरहन्छ, अथवा गीतहरूको सन्दर्भमा पनि अब प्रायः फेरि कस्तो हुँदो रहेछ भने एउटा नेटवर्क बनेपछि अब कतिपय साथीहरूसँग समन्वय पनि हुन्छ, फेरि समन्वय हुने भन्ने कुरालाई गलत हिसाबले बुझ्न त न होइन राम्रो नहोला जस्तो लाग्छ, तर साथीहरूसँग समन्वय हुन्छ, कतिपय उताबाट साथीहरूका गीतहरू यता बजाउने कुराहरूदेखि लिएर होइन त्यो हुन्छ, साथीहरूसँग गफगाफ हुन्छ। अब यो कुरा जोडिरहँदाखेरि दैनिक रूपमा अथवा एक हप्ता रोजिसकेपछि अर्को हप्ता पनि यहाँकै गीतलाई चाहिँ रोजाइमा पार्नुभयो भने त्यो गीतलाई यहाँले प्रस्तुत गरिदिनुहुन्छ कि हुन्न? मेरो आफ्नै गीतलाई हजुर, अब मैले यहाँले कार्यक्रम सञ्चालन गरिरहँदा कोही एउटा व्यक्ति एबिसिडी जो सुकैले फोन गरेर पनि यहाँको एकदमै फ्यान, यहाँलाई यहाँका गीत सङ्गीतलाई माया गर्ने, यहाँका सिर्जनालाई माया गर्ने व्यक्तिले निरन्तर रूपमा चाहिँ यो गीतलाई बजाउनु पर्यो जसरी पनि, हजुरै गीत चाहिँ म सुन्न चाहन्छु हजुर भनेर भन्नुभयो भने के गर्नुहुन्छ? अब मैले मेरो गीतहरूलाई अब तपाईँको जस्तै आज प्रत्येक दिन कार्यक्रम हुन्छ, मेरो गीत तपाईँको प्रत्येक दिन बज्दैन, मैले बजाउँदिन होइन, परिवेश हेरिकन अब गीत कुन गीत नयाँ आएको छ अहिले, कुन गीत चलेको छ अथवा कुन गीत नचलेको छ त्यो गीतलाई चलाउनु पर्ने जस्तो छ होइन, सिर्जनाको हिसाबले राम्रो छ तैपनि त्यसको अलिकति बढी हलचल छैन भने त्यो गीतलाई प्राथमिकता दिने हो कि, त्यो पात्रबाट हेरिकन गर्छु मैले। अब मेरो गीतहरू बजिराखेको क्रम छ भनेदेखि मैले बजाउँदिनँ, मेरो गीत लोक टप टेनमा बजेको छ अथवा तपाईँले यो बार यति बजी सुन्न सक्नुहुन्छ त्यतिखेर सुन्नुहोस् न भन्छु, नत्र अब गीत बजेको छैन मेरो गीत त्यति धेरै रिपिट छैन भने
मैले गीत बजाउँछु। अब यो सञ्चार क्षेत्रको कुराकानी गरिरहँदा यहाँलाई सहज कुन चाहिँ लाग्छ, गीत सङ्गीत गाइरहँदा र गीत सङ्गीत प्रस्तुत गरिरहँदा गीत गाइरहँदा? खासमा मैले एउटा विज्ञान विषयको विद्यार्थी भएको नाताले र मैले विज्ञान विषय आइएससी पास गरिसकेपछि बिएससी पढ्ने क्रममा मेरो एउटा अध्ययनलाई केही निष्क्रिय बनाउनु र गीत सङ्गीतको आफ्नो एउटा करियर स्टार्टिङ गर्नु भनेको मैले मेरो लाइफलाई सकभर गायनमा साङ्गीतिक क्षेत्रतर्फै सहज बनाउन, अध्ययन गर्न, अझै धेरै बुझ्न, धेरै जान्न, एउटा साङ्गीतिक अनुभूतिबाटै मेरो जीवनलाई अगाडि बढाउनै चाहन्छु। त्यसैले मलाई सरल होइन सहज असहज जे भए पनि साहित्यिक क्षेत्र नै मेरो मूलधार होस्, एउटा जीवनको मूल पाटो बनोस् भन्ने एउटा प्रयासमा म प्रयासरत छु जस्तो लाग्छ। अब यहाँले अब धेरै कलाकारहरूको अहिले पछिल्लो समय त हरेक अब ठाउँमा गाउँमा बस्तीमा अझ भन्नुपर्दा काठमाडौँतिर हरेक गल्ली गल्लीमा कोठा कोठामा ठाउँ ठाउँमा चाहिँ कलाकारहरू फेला पारिन्छ, कलाकारहरूको जन्म धेरै भइरहेको छ। कहिले काहीँ सोच्नुहुन्छ कि सोच्नुहुन्न यो क्षेत्र छोडेर कतै जाउँ कि क्या हो, केही गरौँ कि क्या हो जस्तो लाग्छ कि लाग्दैन? यो गीत सङ्गीतको क्षेत्र यो माहौल देखेर त धेरै कलाकारहरूको जन्म भइरहेको छ। कुनै समय अडियोको जमाना थियो होइन, अडियो यति हजार बिक्री भयो, उति हजार बिक्री भयो, त्यसपछि बिस्तारै अन्य माध्यमहरू, विभिन्न माध्यमहरू आयो, सिआरबिटी पिआरबिटी हुँदाहुँदा युट्युब होइन, अहिले युट्युब सँगसँगै अहिले युट्युब बिस्तारै बिस्तारै कम हुँदै अहिले विभिन्न माध्यमहरू आएका छन्। हजुर, मलाई के लाग्छ भने जस्तै अब कलाकारहरूको भेटभाड देख्दाखेरि मलाई कुनै पनि अप्ठ्यारो महसुस हुँदैन, किनकि गीत सङ्गीतलाई सबैले प्रेम गर्न पाइन्छ होइन, सबै कलाकारको इच्छा राख्न सबैले पाइन्छ होइन। तर के भन्छु भने अब कलाकार हुनको लागि आफूले कतिसम्म मिहिनेत गर्ने अथवा आफू आफ्नो कतिसम्मको क्षमता विकास गर्ने भन्ने कुरामा चाहिँ हेक्का राख्नुपर्छ स्वयं कलाकारले भन्ने चाहिँ मलाई लाग्छ। अब अलिकति धेरै भयो भन्दैमा होइन कलाकारिता गर्नै नपाइने, कलाकार हुनै नपाइने भन्ने त नहोला, तर म कलाकार हुनै म कला योग्य म कतिसम्म क्षमता भयो अथवा कतिसम्म मैले अभ्यास गरेँ, प्रयास गरेँ, कतिसम्म मसँग योग्यता भयो भने म कलाकार हुन योग्य छु भन्ने खालको त्यस्तो मापदण्ड बन्दियो भने होइन सम्बन्धित निकाय अथवा सरकारको सम्बन्धित सांस्कृतिक विभागदेखि लिएर साङ्गीतिक क्षेत्रलाई व्यवस्थापन गर्ने खालको विशेष अङ्गबाट त्यस्तो कलाकार बन्नको लागि कुन कुन मापदण्डहरू हुनुपर्छ होइन, अथवा के भयो भने त्यो एउटा सक्षम एउटा अथवा एउटा कलाकार बन्न योग्य छ भन्ने खालको त्यो एउटा क्राइटेरिया बनिदियो भने त्यसले चाहिँ भेडभाड अथवा त्यो भेडभाडलाई केही माइनस गर्थ्यो होला। अब यहाँले यो कुरा जोडिरहँदा मैले यसै बिचमा एउटा प्रश्न गर्न चाहेँ यहाँलाई। अब एउटा गीत निकालेको मान्छे पनि त्यो व्यक्ति पनि चर्चित कलाकार, 20 गीत निकालेको मान्छे पनि चर्चित कलाकार होइन, कतिपयले अब यहाँले पनि उदाहरण भेट्नु भएको होला, एउटा गीत बजारमा आएको हुन्न, अब फेसबुकमा सामाजिक सञ्जाल विभिन्न ठाउँमा चाहिँ सिङ्गर होइन अनि आफैले चाहिँ चर्चित गायक होइन, एउटा गीतमा लगानी गरेको छ, म गायक त्यो गीतै गाएको हुँदैन, नाम मात्र जोडेको हुन्छ होइन, गायक भन्दै पनि हिँड्नु भएको छ, कतिपय यहाँले पनि त्यस्ता व्यक्ति फेला पार्नु भएको होला, त्यस्तो व्यक्तिहरूलाई चाहिँ के भन्नुहुन्छ? अब त्यो महत्त्वाकाङ्क्षा बढी हुनु होइन, अब त्यसलाई त उहाँहरू स्वयं आफूले विवेक पुर्याउनु पर्ने हो होइन, अब फेरि त्यस्तो गरेको साथीभाइको अगाडि त्यसो भन्नुहुन्छ, कुनै ठाउँमा साङ्गीतिक कार्यक्रमहरूमा बोलाइयो होइन, मलाई किन बोलाइएन भनेर गुनासोहरू गरिरहन त बोलाउन खोजियो भने म बिजी छु यस्तो छु उस्तो छु भनेर पनि उहाँ पन्छिन खोज्नुहुन्छ फेरि। हजुर, अब त्यस यो त यही क्राइसिस हो एउटा होइन, एउटा क्राइसिस भन्छु मैले होइन, यो हाम्रो लोकसङ्गीतमा भएको एउटा क्राइसिस हो। अब यो क्राइसिसदेखि लिएर अन्य धेरै क्राइसिसहरू छन्, अब ती क्राइसिसहरूलाई उन्मूलन गर्नको लागि अब हामी लोकद्वारी कलाकारहरूको छात्र सङ्गठन लगायत सम्बन्धित संस्थाले अब यस्तो खालका जति पनि क्राइसिसहरू समस्याहरू छन् ती समस्याहरू हल गर्नको लागि नयाँ खालको एउटा सन्देशमूलक कार्यक्रमहरू होस् अथवा अन्य प्रेरणादायी कार्यक्रमहरू आओस् भन्ने अपेक्षा राख्छु म। सङ्घ संस्थाहरू धेरै छन्, हामी फलानु संस्थाले गरेन, यसो गरेन, उसो गरेन, सङ्घ संस्थाले गर्दैछ भन्छौँ होइन, तर विभिन्न अब कुराहरू नि गरिरहन्छौँ, यी कुराहरू अब हामी कुराकानी गरिरहन्छौँ, एउटा कानले सुन्ने अर्को कानले उडाउने त्यो पनि भइरहेको छ होइन, विभिन्न ठाउँबाट विभिन्न तवरबाट त्यो भइरहन्छ। अब कुराकानी गरौँ, अब यहाँकै यो गीत सङ्गीत बजारमा आउने क्रम होइन, जाने क्रम, गीत गाउने क्रम चलि नै रहेको छ, अब गीत कुन आउँदैछ? अब तयारी एकदम सुरु हुन थाल्यो होइन, अब किनभने अब अलिकति कतिपय कुराहरू मफसलमा भइयो भने अब कामहरू गर्नको लागि पनि समस्या केही कठिनाइ हुने हुनाले कामको सुरुवाती चाहिँ अलिक केही पहिलाबाट गर्नुपर्ने पनि मैले महसुस गरेर यसपालि मैले 30 गीतको तयारी गरेको छु।
अब त्यो तीज गीतको बारेमा एकैछिनपछि कुराकानी गरौँला, होइन? अब राजधानीभन्दा अलिकति बाहिर रहेर यहाँले गीत सङ्गीतहरू रेकर्ड गराउनको लागि काठमाडौँ नै आउनुपर्ने, होइन? हुन त अहिले विभिन्न राजधानीभन्दा बाहिर पनि विभिन्न ठाउँमा चाहिँ स्टुडियोहरू, रेकर्डिङ स्टुडियोहरू खुलिरहेका छन्। अलिकति क्वालिटीका कुरा, क्वान्टिटीका कुरा पनि आउलान्, भिडियोको कुराहरू, विभिन्न त्यो कुराहरूको लागि राजधानी नै आउनुपर्ने, त्यो पनि एउटा छँदैछ। अब यो बेला यहाँसँग यति धेरै कुराकानी भइसकेको छ, ओहो राजेश बरदेवा मैले चिनेको मान्छे, अथवा ओहो राजेश बरदेवा भन्ने नि अर्को एकजना कलाकार हुनुहुँदो रहेछ, गायक हुनुहुँदो रहेछ, कुन कुन गीत होलान्, अथवा एउटा गीत गाइदियो हुन्थ्यो भन्ने पनि यो बेला दर्शकहरूलाई लागिरहेको होला, मनमा एक किसिमको कौतूहल त उहाँहरूको छ। यो बेला एउटा गीत यहाँको मुखारविन्दुबाट जाओस् न त। हुन्छ, सम्झना लामी छाने मगर र मैले गाएको गीत अघि भर्खरै मात्र नि प्रस्तुत गरिसकेका छौँ हामीले। हजुर, अघि सुरुवातीमा पनि यो यहाँहरूले हेरिसक्नु भएको छ टेलिभिजनको पर्दामा, श्रोताहरूले, दर्शकहरूले। अहिले सोही गीत यहाँहरूलाई म सुनाउन चाहन्छु, केही अंश सम्झना लामी छानेले मैले गाएको गीत, पार्वती राई म्युजिक भिडियोको डान्सर हो, रक्षा म्युजिक प्रालीबाट यो गीत बजारमा आएको हो। यो गीतको केही अंश सुनाउन चाहन्छु। गोरी गोरी रहेछे मोरी हल्का हल्का मोटी, गोरी गोरी रहेछे मोरी हल्का हल्का मोटी, लोभी आँखा छोचा मेरा हेर्छन् हजार चोटी, छिनेको कम्मर भाँच्यो मायाले, भुर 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 पुतली झैनाच्यो मायाले, भुर भुर पुतली झैनाच्यो मायाले। थ्याङ्क यू। पक्कै पनि आजको अवसरमा बागलुङ्गे ठिटो हाम्रो साथमा हुनुहुन्छ राजेश बरदेवा, सञ्चारकर्मी, गायक हाम्रो साथमा हुनुहुन्छ, लोक तथा दोहोरी गीत सङ्गीतको यो क्षेत्रमा लागिरहनु भएको छ। आफूले बुझेका, सुनेका, जानेका ती कुराहरूलाई पनि अरू समक्ष पनि व्यक्त गरिरहनु भएको छ, अरूलाई पनि प्रस्तुत गरिरहनु भएको छ। पक्कै पनि आजको अवसरमा हाम्रो साथमा हुनुहुन्छ, राजेश बरदेवासँग कुराकानी गरिरहेका छौँ। कुराकानी जस्तो लाग्छ त्यस्तै उहाँले प्रतिक्रियाहरू व्यक्त गरेर बोलाउला। सङ्कलन म्युजिक प्रालीको मुख्य प्रायोजन अनि छहारी म्युजिक प्रालीको सह प्रायोजनमा अगाडि बढिरहेको यो कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। भन्ज्याङ चौतारीलाई अगाडि बढाउनको लागि यो चौतारीबाट चाहिँ हामी उपस्थित भइरहेका छौँ। गर्मीयामको यो समय छ, केही हदसम्म पनि यो चौतारीमा बसेर यहाँहरूलाई शीतलताको अनुभूति प्राप्त गराउनका निमित्त पनि हाजिर भएका छौँ। एकैछिनपछि फर्केर आउँछौँ, बिचमा यो बिचमा छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ टिभी डिटुको साथमा, रहिरहनु होला। पुनः स्वागत गर्न चाहन्छौँ सङ्कलन म्युजिक प्रालीको मुख्य प्रायोजन अनि छहारी म्युजिक प्रालीको सह प्रायोजनमा अगाडि बढिरहेको कार्यक्रम भन्ज्याङ चौतारीमा छौँ। यहाँहरूले अन्य जानकारी लिन चाहनुहुन्छ सङ्कलन म्युजिकका बारेमा भने 9841097013, 9841097013 हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थालाई पनि धन्यवाद भन्नुपर्ने हुन्छ। आजको व्यवसायी अर्थात् कार्यक्रम भन्ज्याङ चौतारीमा हुनुहुन्छ गायक तथा सञ्चारकर्मी हुनुहुन्छ, सञ्चार क्षेत्रमा अगाडि बढिरहनु भएको छ, सँगसँगै गीत सङ्गीतहरूको यो भिडभाडमा पनि अगाडि दौडिरहनु भएको छ, निकै व्यस्त हुनुहुन्छ, निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ राजेश बरदेवा हाम्रो साथमा हुनुहुन्छ, उहाँसँगै कुराकानी गरिरहेका छौँ। कुराकानी कस्तो लाग्दैछ? अहिले त विभिन्न माध्यमहरू छन्, सामाजिक सञ्जाल फेसबुकतिरबाट पनि हामीलाई हेर्दै हुनुहुन्छ, होइन? यो हेरिरहँदाखेरि पनि यहाँले जानकारीहरू गराउन नभुल्नु होला। फेसबुकबाट पनि हामीलाई लाइभ हेर्दै हुनुहुन्छ अनि टिभी टुडेको पर्दामा पनि यतिखेरको समयमा हेर्दै हुनुहुन्छ। यहाँहरू सम्पूर्ण सम्पूर्ण आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरू सबै सबैलाई लोकगीत सङ्गीतलाई माया गर्ने लोकपारखी मनहरूलाई पुनः एकपटक स्वागत गर्दै पुनः स्वागत गर्न चाहन्छु राजेश बरदेवालाई। धन्यवाद। अब कुराकानी गरौँ, यहाँ यो हामीले सुनेअनुसार यो गीत सङ्गीतको माहौलमा लागिरहँदा ती साङ्गीतिक कार्यक्रमतिर पनि निकै व्यस्त हुनुहुन्छ भन्ने पनि सुनिरहेका छौँ, सँगसँगै देश विदेशतिर पनि गइरहनु भएको छ, के छ? साङ्गीतिक कार्यक्रमको सिलसिलामा कुरा गर्नुपर्दाखेरिमा विशेष गरी धौलागिरी गण्डकीतिर, होइन, प्रदेश नम्बर 4 अहिलेको त्यतातिर अब देश अलिअलि कार्यक्रमतिर हिँडिन्छ। अब कतिपय श्रोता दर्शकहरूको साथ, कतिपय आफ्नो सङ्घर्षको परिणाम नतिजा पनि हुनसक्छ, हल्का फुल्का कार्यक्रममा पनि हिँड्छु। केही समय अगाडि बाहिर पनि गएर आउनुभयो, नेपालभन्दा बाहिर पनि गएर आउनुभयो। हजुर, म बाहिर पनि गएर आएँ यो तिहारमा, गत कार्तिकमा विदेशको पनि कार्यक्रमको अनुभूति गरियो। विदेशतिर पनि जानुभयो, पहिलोपटक जानुभयो, होइन? हजुर, यो साङ्गीतिक माहौलमा होमिरहँदाखेरि यो क्षेत्रमा लागेर राजेश बरदेवालाई आफ्नो गुजारा चलाउन कत्तिको सहज छ, के छ यहाँले लागिरहँदा, यहाँले बुझिरहँदाखेरिको यो समयमा? एउटा साझा भनाइ छ, जे पर्छ त्यही टर्छ भन्ने। वास्तवमै अहिले मैले पनि त्यस्तै जिन्दगीको सामना गरिरहेको छु, होइन, जे जे परिरहेछ त्यो टरिरहेछ भने जस्तो। अब लगभग ठिकै छ, राम्रो, सन्तोषजनक नै छ।
नेपालमा विभिन्न गाउँ ठाउँमा विभिन्न बस्तीहरूमा गएर त्यो साङ्गीतिक माहौलमा घुमिरहँदा स्टेज कार्यक्रमहरूमा उपस्थित भइरहँदाखेरि र नेपालभन्दा बाहिर आफ्नो माटो आफ्नो जन्मभूमि आफ्नो जन्मथलोलाई छाडेर बाहिर गएर साङ्गीतिक माहौलमा घुमिरहँदा रमाइरहँदाखेरि कस्तो हुँदो रहेछ हौ? अब एउटा साइडबाट चाहिँ एकदमै धेरै उत्साह होइन उमङ्ग हर्ष उल्लास हुँदो रहेछ ताकि म कलाकार भएर पो यो ठाउँमा यसरी साङ्गीतिक कार्यक्रम लिएर कयौँ दर्शक अगाडि मेरो आफ्नो प्रस्तुति लिएर होइन एउटा भद्र सम्मानका साथ म उभिन पाएँ भन्ने अर्थमा आफूलाई निकै गौरवान्वित महसुस हुने रहेछ। अर्को साइडबाट त्यही ठाउँमा म एउटा कलाकार भएर स्वागत अरूको स्वागत र सम्मान ग्रहण गरेर त्यही ठाउँमा जाने र त्यही ठाउँमा मेरै दामलीहरू मेरै सङ्गी साथीहरू अथवा अन्य नेपाली दाजुभाइहरू दिदीबहिनीहरू होइन रगत पसिना आफ्नो देशलाई आफ्नो देश छोडेर अर्को देशमा रगत र पसिना बगाएको जुन होइन त्यो वास्तविकतालाई महसुस गर्दा चाहिँ म निकै भावुक भएँ। दुईवटा अर्थ मैले महसुस गरेँ। अब यो गीत सङ्गीतको यो माहौलमा लागिरहँदा यो क्षेत्रमा हिजोदेखि आजको यो दिनसम्म अनवरत रूपमा लागिरहँदाखेरि यो गीत सङ्गीतको यो क्षेत्रमा लाग्नुमा प्रेरणाको स्रोत कसलाई मान्नुहुन्छ? कोबाट प्रेरित भएर चाहिँ यो गीत सङ्गीतको क्षेत्रमा यहाँ हाम फाल्नुभयो लाग्नुभयो? अब पहिला त स्वयं आफै प्रेरित हुनुपर्छ गीत सङ्गीतमा होइन। अब गीत सङ्गीतमा आफ्नै इच्छा शक्ति भएरै होइन अथवा कतिपय रेडियोबाट गुन्जिने गीतहरू टेलिभिजनबाट हेरिने गीतहरू होइन आत्माले माग्ने ती सङ्गीतका धुनहरू भएरै पहिलो कुरा त स्वयं आफै गीत सङ्गीतमा प्रेरित हुने हो आकर्षित हुने हो। त्यस पछाडि गीत सङ्गीतको बाटोमा कहीँ कतै होइन सघाइदिनु हुने एउटा भनौँ न अब अग्रजहरूले एउटा सल्लाह दिने निर्देशन दिने राम्रो होइन आशीर्वाद दिने त प्राय धेरै तह तब्कामा हुनुहुन्छ। अब आमा बुवा हुनुहुन्छ घरमा होइन सबभन्दा आफ्नो छोरा छोरी सन्तानलाई अब उसले गरेको कामप्रति सदैव राम्रो होस् भनेर पूजा गर्ने होइन। अब अहिले राम्रो गीत निस्क्यो श्रोताहरूलाई मनपर्छ दर्शकहरूलाई मनपर्छ भने अझै राम्रो गीत निकालियोस् भन्ने शुभेच्छा शुभकामनाहरू दर्शक श्रोताहरूले दिनुहुन्छ। कतिपय स्टुडियोमा अग्रज कलाकारहरू हुनुहुन्छ राम्रो गरिरहनु भएको छ अझै राम्रो गर्नुहोस् भन्ने हिसाबले प्रेरणा दिनुहुन्छ। कतिपय समकालीन साथीहरू होइन ठिक छ भन्नुहुन्छ तपाईँहरू जस्तो सञ्चारकर्मी साथीहरू हुनुहुन्छ होइन काठमाडौँ आएको बेलामा आज हाम्रो कार्यक्रमतिर भलाकुसारी गरौँ भन्ज्याङ चौतारीमा एकछिन एक गर्मीमा शीतल खाउँ भन्ने हिसाबले तपाईँहरू निमन्त्रणा गर्नुहुन्छ तपाईँहरू पनि हाम्रो प्रेरणाको पात्र हो। तपाईँ जस्तै अन्य तमाम सञ्चारकर्मी साथीहरू हुनुहुन्छ गीत सङ्गीत प्रसारण नगरिदिए कसरी दर्शकहरूले हेर्नुहुन्छ? अब यो बेला गीत गाउन सजिलो अथवा रेडियोमा कार्यक्रम चलाउन सजिलो? अब यसरी तपाईँसँग कलाकार भएर कुरा गर्दा यही सजिलो लाग्छ रेडियोमा स्टुडियोभित्र छिरेर श्रोताहरूसँग कुरा गर्दा त्यही पनि सजिलो लाग्छ। त्यतिखेर रेडियोमा बसेर कार्यक्रम सञ्चालन गरिरहँदा त्यही भावमा डुब्या हुन्छ गीत गाउँदाखेरि त्यही भावमा डुब्या हुन्छ भनेपछि दुई पक्ष यहाँलाई रेडियोतिरै यता गीत गाउन लाग्यो गीत गाउँदै सजिलो लाग्छ। अब हामी बिस्तारै अन्तिम समय पनि आइपुग्न लागेका छौँ। अघि नै पनि भन्नुभयो तिजका गीतहरू पनि एकदम तयारी अवस्थामा रहिरहेका छन् भइरहेका छन् भन्दै हुनुहुन्थ्यो हजुर। मेरो हिजो मात्रै एउटा अत्यन्तै लोक सङ्गीतको एउटा हिरा भन्छु मैले उहाँ त्यस्तो एउटा व्यक्तित्व विनोद बाजुराली अग्रज म्युजिक अरेन्जर आफैमा गायक सर्जक उहाँको एरेन्जिङमा एउटा मैले तिजको गीत हिजो अरेन्ज गराइसकेको छु। त्यो गीत अबको रिलिजिङ अब तिजको नजिक नजिक त्यो गीत रिलिजिङको प्रोसेसमा छ। एक टुक्का त्यो गीत पनि सुनाइदिनुहोस् न मिल्छ भने। यो तिजमा चेली बेटी सीता गाएर तिजका गीत यो तिजमा चेली बेटी सीता गाएर तिजका गीत सारी लाएर मैया चुरा लाएर झ्याउरेमा होइन डिस्कोमा होइन नाच नाच तिजको गीत गाएर नाच तिजको गीत गाएर हे नाच तिजको गीत गाएर।
हाँ, यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई पनि व्यक्त गर्न चाहन्छौँ। काठमाडौँ आएको बेलामा यो मौकामा, यही मौका छ भनेर चाहिँ कुराकानी गर्न पायो, धेरै खुसी छौँ। यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई पनि व्यक्त गर्न चाहन्छौँ। भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न हेर्न र सुन्न पाइयोस्। अन्तिममा कोही कसलाई सम्झनुहुन्छ, के भन्नुहुन्छ एकदमै छोटोमा? सर्वप्रथम त मेरो निकै पुरानो साथी हो रमेश बस्नेत, निकै मनपर्ने मान्छे, फेरि अगाडिभन्दा अलिकति बढी नै प्रशंसा गरे जस्तो लाग्ला। म नभनी मलाई सुखै मनै मानेन। धेरै पहिलादेखि कुराकानी हुन्थ्यो, हामी धेरै पहिलादेखि कोअपरेसन कम्युनिकेसनमा किप इन टचमा रहिरहन्थ्यौँ। तपाईँको रेडियोदेखि पनि टेलिभिजनसम्मको यात्रामा धेरै कुराहरू मलाई मनपर्ने, आज समयवश फेरि पनि एउटा भेट हुन पाइयो आधिकारिक हिसाबले, औपचारिक हिसाबले तपाईँ हामीसँगै दर्शकसँगै पनि यसरी भलाकुसारी गर्ने यो भन्ज्याङ चौतारी लोकप्रिय कार्यक्रममा सँगै हुन पाइयो, म निकै ह्याप्पी, निकै खुसी महसुस गरेको छु। र दर्शक दीर्घा जो हाम्रो भगवान् हो, उहाँहरूमा हाम्रो यात्रा अन्तर्निहित छ, अन्तर उहाँहरूसँग हामी भर पर्नुपर्छ हाम्रो यात्रालाई कतिसम्मको मजबुत बनाउने भन्ने हिसाबले, हामी कसरी अगाडि बढ्ने भन्ने हिसाबले हाम्रो एउटा मनोबल, हाम्रो आत्मबल बढाउनुमा उहाँहरूको अत्यन्तै उल्लेख्य भूमिका हुन्छ, महत्त्वपूर्ण भूमिका हुन्छ। दर्शक दीर्घप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सङ्गीतको यात्रामा जहाँ जसले सम्झिनुहुन्छ, आयोजकले कार्यक्रममा सम्झिनुहुन्छ होइन, र कतिपय समकालीन साथीहरू, अग्रज स्टुडियोदेखि रेकर्डिस्ट गर्ने, गीत मिक्सिङ गरिदिने साथीहरूदेखि लिएर सबैलाई, सबैप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। विशेष गरी टिभी टुडे यो कार्यक्रमको प्रायोजक सङ्कलन म्युजिक प्रणाली, सहप्रायोजक छाई म्युजिक प्रणाली लगायत यो टेलिभिजन प्रणाली होइन, टेलिभिजन प्रणालीको सबै व्यवस्थापन समितिको युनिट डाइरेक्टर, सबैलाई मेरो हार्दिक सम्मान हुन्छ गर्न चाहन्छु। हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छु। यति व्यस्तको बावजुद पनि आइदिनु भयो, यहाँलाई हृदय धन्यवाद गर्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद। क्यामराबाट सघाउनु हुने क्यामरा पर्सन, अब टेक्निसियन, टेक्निकल टिमको को हुनुहुन्छ, तपाईँहरू सबैप्रति मेरो हार्दिक सम्मान आभार छ। पक्कै पनि आजको बसाइमा, आजको दौडानमा राजेश बरदेवसँग कुराकानी गऱ्यौँ, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सामाजिक सञ्जाल फेसबुकतिरबाट पनि यहाँहरूले जानकारीहरू गराउन नभुल्नुहोला। आजको यो कुराकानी अन्तरङ्ग, यो कुराकानी हेरिसकेपछि कार्यक्रम भन्ज्याङ चौतारीलाई जस्तो लाग्छ त्यस्तै जानकारीहरू गराउन नभुल्नुहोला। टिभी टुडेको पर्दामा हेर्दै हुनुहुन्छ कार्यक्रम भन्ज्याङ चौतारी, जस्तो लाग्छ त्यस्तै यहाँहरूले जानकारीहरू गराउन नभुल्नुहोला। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार स्रष्टा सर्जकप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यतिन्जेलसम्म हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीले हेरेर साथ दिनुभयो, सम्पूर्ण सम्पूर्ण लोकपारखी मनहरू, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सबै सबैलाई हृदयदेखि धन्यवाद टेकाउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट पुनः एकपटक राजेश बरदेवा सञ्चारकर्मी तथा गायक उहाँलाई पनि एकदमै धन्यवाद टेकाउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट सङ्कलन म्युजिक प्रणालीलाई पनि धन्यवाद दिँदै म रमेश पस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि चाहिँ बिदा हुन्छौँ। हस्त, नमस्कार।